हेलो नमस्ते एभ्रिवान, सबैजनालाई विवेक भट्टराई टिभी युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज म मेरो 2025 को यो युट्युब जर्नी र मेरो च्यानल के भएको छ, के गरेको थिएँ, कसरी कहाँ पुगे, कति सब्स्क्राइब छ, सबै डिटेल भन्दा गरेको छु। दाँतमा एउटा प्रब्लम आयो, त्यसैले अलिक गाह्रो भइरहेछ। नेपालकै धेरै च्यानल खोलेर धेरै च्यानल कपिराइट धेरै प्रब्लमले च्यानलहरू गएको मान्छे नै मै पर्छु होला। अरूले एक वर्षमा एउटा च्यानललाई 1000, 1 लाख, 2 लाख, सकेसम्म 5 लाख, 5000, 6000, 10000 पुर्याउँछन्। म मात्रै होला गाइज, मेरो युट्युब सब्स्क्राइब भरिमा म मात्रै होला। 8वटा च्यानल मेरो चढ भयो, 8वटा च्यानल थियो। म आज यही 8वटा च्यानलको बारेमा र नयाँ 2025 मा मैले के गरेँ, युट्युबमा कस्ता कन्टेन्ट हालेँ, कुन कस्ता भयो, कति भ्युज कुन भिडियोमा गयो, सबै डाटा यो कपीमा लेखेर राखेको छु हैन। अब यस्तै हो। 8वटा च्यानल थियो। पहिलो च्यानलले 2023 मा एउटा च्यानल हालेँ, बिबी नलेज च्यानल। त्यसमा 147 भिडियोमा जम्मा 79 सब्स्क्राइब आयो। त्यो च्यानल छोडिदिएँ। त्यो च्यानल नि कपिराइट लायो, 3 भिडियोमा यताउता कपिराइट लायो, त्यो च्यानल नि गयो। अनि अर्को च्यानल खोलेँ। अर्को च्यानलमा 57 भिडियोमा 1.1K सब्स्क्राइब भयो। त्यो पहिले दुईवटा भिडियोमा पहिला कपिराइट लाग्थ्यो, एउटा भिडियो कहाँबाट के भएर आउट गीत कपिराइट लाग्ने गीतहरू बजेर चाहिँ त्यो च्यानल त्यो थर्ड 3वटा कपिराइट लागेपछि च्यानल जान्छ। त्यही तेस्रो कपिराइट लागेपछि त्यो च्यानल नि गयो। अर्को खोलेँ। 50 भिडियोमा 300 सब्स्क्राइब पुऱ्याएँ, त्यो च्यानल नि गयो। अर्को च्यानल खोलेँ। 2025 1 महिना 22 गते एउटा च्यानल खोलेँ। च्यानलको नाम राखेँ अटो नलेज गेमिङ। गेम चाहिँ खेल्दिनँ थिएँ, गेम नखेले पनि गेम त खेल्थेँ त्यो बेला। अहिले खेल्दैन, अहिले किन इक्जाम आइरह। कति 8000 मेरो हाइएस्ट सब्स्क्राइब भएको च्यानल चाहिँ हो क्या।